सम्माननीय सभामुख महोदय नेपालको वर्तमान संविधान जारी भएपछि दोस्रो प्रतिनिधि सभाको पहिलो बैठक आज प्रारम्भ हुँदैछ। म सबभन्दा पहिले देशमा लोकतान्त्रिक व्यवस्थाको स्थापना पुनर्स्थापना र समस्यालाई जीवन आहुति गर्ने सम्पूर्ण प्रान्त अज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न वर्तमान संविधान निर्माण गर्न योगदान गर्नुहुने सबैका प्रति उच्च सम्मान गर्दै उच्च प्रशंसा पनि गर्न चाहन्छु। प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभएका सबै माननीय सदस्य साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू पाँच वर्षको आफ्नो कार्यकालमा देश र जनताको हितमा काम गरेर सफल हुनुहुनेछ भन्ने विश्वास गर्दै कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। तपाईँहरूलाई निर्वाचित गर्ने जनताको भावना अनुरूप काम गर्न अनुरोध गर्दछु। माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ, उहाँको नयाँ नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन भएको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डजीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। मन्त्री परिषदमा नवनियुक्त माननीय सदस्यलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु। आजभन्दा 18 महिना पहिले अप्रत्याशित तौरले विकसित राजनीतिक घटनाक्रमको बिचमा नेपाली काङ्ग्रेससहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जनता समाजवादी राष्ट्रिय जनमोर्चाको सहयोग समर्थनमा प्रधानमन्त्री भएको थिए। तत्कालीन अवस्थामा संविधानको भावना अनुरूप मन्त्री सभालाई पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने सुनिश्चित गर्नु स्थानीय तह प्रतिनिधिसभाको निर्वाचन समय सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउन मेरो नेतृत्वको सरकारको प्राथमिक जिम्मेदारी थियो। यस कार्यमा तमाम चुनौती र कठिनाइहरू थिए, तापनि प्रतिनिधिसभाको पूर्ण कार्यकाल कायम रह्यो। स्थानीय तहको निर्वाचन समयमा सम्पन्न भयो। पहिलो पटक प्रतिनिधिसभा र प्रतिनिधिसभाको निर्वाचन स्वतन्त्र निष्पक्ष भइरहेको वातावरणमा पनि भयो र तत्कालको समयमा विश्वव्यापी COVID-19 त्रिकोणीय देश आक्रमण थियो, त्यसबाट जनतालाई बचाउने काम पनि भयो। अहिले भयरहित वातावरणमा जो सफलतापूर्वक सम्पन्न भएर आज हामी प्रतिनिधिसभाको पहिलो बैठकमा बसिरहँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आवधि निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह प्रतिनिधिसभा र प्रतिनिधिसभाको निर्वाचनहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू सबै मतदाता राजनीतिक दल निर्वाचन आयोग सुरक्षा निकाय समग्र कर्मचारी संयन्त्र नागरिक समाज बुद्धिजीवी समाचार जगत निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जनताद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म माननीय सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रतिनिधिसभा नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनुपर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा मनस्थिति व्यवहार र काम कारवाही नेपाली
नेपाल र नेपाली जनताको वृहत हितका लागि केन्द्रित हुन आवश्यक छ साथै माननीय साथीहरुमा म हार्दिक अपील गर्न चाहन्छु प्रदेशसभाको यो कार्यकाल संविधानको सुरक्षा कार्यान्वयन संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस् हामी सबै यसमा सफल हुन सकौँ सभामुखले मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट नेपालका प्रदेशसभा र प्रदेशसभामा सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ नेपाली कांग्रेसप्रति ठुलो विश्वास र भरोसा गरेर जनताले जनमत प्रदान गर्नु हुने देशभित्र बाहिर हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु पार्टीका सबै साथीहरूले गर्नुभएको मेहनत उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छु सञ्चार माध्यमले जनतालाई सूचित गर्ने गरी असल काम गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु नागरिक समाज बुद्धिजीवी लगायत सबै शुभेच्छुक प्रति आभारी छु म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु तपाईँले दिनुभएको विश्वासमा ठेस लाग्न दिने छैनौँ नेपाली काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका साथीहरूको भावना अनुरूप काम गर्नेछ हाम्रो असङ्ख्य शहीदहरू त्यहाँ तपस्या र बलिदानबाट हामीले प्रेरणा लिएका छौँ संस्थाको नेता बिबी कोइराला सुवर्ण सुशेल गणेशमान सिंह कृष्ण भट्टाई गिरिज प्रसाद कोइराला सुशील कोइराला लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ म सबै नेताहरूलाई नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु म नेपाली काङ्ग्रेस इतिहासलाई पनि स्मरण गरिदिएको छु देशमा जुनसुकै बेला जतिसुकै अब समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ सुदूर इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु शहीदहरूको बलिदान नेताहरूको प्रेरणा मार्ग निर्देशन साथीहरूको परिश्रम खेल जान दिने छैन हामी नेपालको संविधान रक्षा कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा दिगो शान्ति सुशासन विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अब विचलित रूपमा लागिरहनेछौँ देश र जनताको बृहत्तर हितमा काम गर्नेछौँ यो प्रदेशसभामा नेपाली काङ्ग्रेस एकताबद्ध जिम्मेदार र रचनात्मक प्रस्तुत हुँदैछ जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ सभामध्ये अन्तमा एकपल्ट पुनः नवनियुक्त प्रधानमन्त्री मान्ने पुष्प दाहाल र सबै मान्य सांसद सदस्यहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दछु धन्यवाद जय नेपाल